केन्द्र सरकारले गोर्खाहरूलाई छैटौं अनुसूची प्रदान गर्नुपर्ने माग गर्दै पीपल्स फोरमले कालेबुङ शहरमा बिहिबार पोस्टरिङ गर्यो। फोरमका मूल सचिव प्रवीण गुरुङले बताए अनुसार केन्द्र सरकारको गतिविधिहरू हेर्दा गोर्खाहरूलाई जनजाति अनि पीपीएस दिइन्छ जस्तो छाँट देखिएको छैन। यसैले राज्य सरकारको पनि विरोध नरहेको अनि दार्जिलिङ पहाड़को भूभागको सुरक्षा दिने छैटौं अनुसूची चाहिँ केन्द्र सरकारले दिने सम्भावना रहेकोले फोरमले छैटौं अनुसूचीको मागलाई अघि बढाएको प्रधानले थप बताएका छन्। आदरणीय सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ साहबको सपना अनि वर्तमान अध्यक्षले एक्सपायर भएको क्याप्सल र पार्टीका महासचिवले आकाश फाट्दा पनि पाताल भाषिँदाखेरि पनि नबोल्ने मुद्दा अनि सुभाष घिसिङको सपना र त्यस जिएनएलएफसँग सम्बन्धित अति पुराना कार्यकर्ताहरूको सपनालाई अघि ल्याउन र यही मुद्दा छैटौँ अनुसूचीले सम्पूर्ण पहाडलाई सुरक्षा गर्न सक्छ भन्ने हाम्रो ठम्मै हाम्रो जुन उद्देश्य छ, जो सङ्कल्प छ, त्यसलाई अघि बढाउँदै आज दार्जिलिङमा अस्ति हामीले गऱ्यौँ, आज दार्जिलिङमा हामीले सुरु गऱ्यौँ। यो एक महिना व्यापी हाम्रो यो कार्यक्रम हो र छैटौँ अनुसूची चाहिँ किन भन्दाखेरि चाहिँ अब हामीले गल्ती गऱ्यौँ। 2008 छैटौँ अनुसूची सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ साहबले जुन प्रकारले वर्तमान त्यति बेलाको जुन चाहिँ व्यवस्था छ त्यसलाई अपग्रेडेसन गर्ने प्रकारले जुन छैटौँ अनुसूची लिएर आउनुभएको थियो, त्यो छैटौँ अनुसूचीलाई हामीले राम्रोसँगले अध्ययन नगरिकन विरोध गऱ्यौँ। अनि त्यो जुन चाहिँ छैटौँ अनुसूची स्ट्यान्डिङ कमिटी श्रीमती सुश्री सुषमा स्वराजको अध्यक्षतावाला कमिटीमा जो गएको थियो, त्यो कमिटीले जो तपाईँको हेयरिङ गरिसके पछाडि जुन रिपोर्ट तयारी गरेको थियो, त्यो रिपोर्ट र त्यस पछाडि जुन चाहिँ एमेन्डमेन्ट संशोधित बिल जो आएको थियो, त्यो बिलहरूलाई अध्ययन नगरिकन हामीले त्यति बेला आँखा छोपेर विरोध गऱ्यौँ। त्यति बेला प्रतिशोधको धारणा पनि थियो, घृणाको राजनीति थियो, जेनेले मुक्त एउटा जुन चाहिँ राजनीति स्थापना गर्ने जुन सोच विचार थियो त्यसको प्रतिफल आज हामी यो परिस्थितिमा आएको छौँ। आज हाम्रै जग्गामा हामी आफै भूमिविहीन हुन लागेको छौँ। हाम्रो पहाडको जो रिसोर्सेसहरू छ, प्राकृतिक सम्पदाहरू छ, भौगोलिक आकारहरू जुन चाहिँ छ त्यसको परिवर्तन हुँदै हुँदै डेमोग्राफिक चेन्जेसहरू आउँदैछन्। हामी हाम्रै जग्गामा अल्पसङ्ख्यक हुँदै जाँदैछौँ र त्यसले गर्दाखेरि यो माटो, वन, जङ्गल, देवी देउराली र यो समस्त पहाडलाई, यहाँको जातिलाई चाहिँ छैटौँ अनुसूचीले मात्र बचाउन सक्छ भन्ने उद्देश्य हेतु आज फेरि हामीले ती आदरणीय स्वर्गीय सुभाष घिसिङ साहबले जो सपना देख्नुभएको थियो त्यो सपनालाई नै साकार बनाउने उद्देश्यले हामीले छैटौँ अनुसूची पहाडमा लागु हुनुपर्छ भनेर हामीले पूर्ण माग गर्दै यो कार्यक्रमलाई अघि बढाएको छौँ। त्यसको एउटा सार उद्देश्य पनि के छ भने तपाईँहरू बुझ्न सक्नुहुन्छ कि आज लद्दाख जहाँनिर चाहिँ आफै त्यहाँनिर एउटा डेभलपमेन्ट काउन्सिल पनि छ, नमागिकन उनीहरूलाई युनियन टेरिटोरिज पनि दियो, तर पनि आज उहाँहरूले छैटौँ अनुसूची माग्दैछन्। किन माग्दैछन् भन्दाखेरि चाहिँ त्यहाँ जो प्राकृतिक सम्पदाहरू छन्, जे जति रिसोर्सेसहरू छन्, ती रिसोर्सेसले यदि बाहिरबाट अतिक्रमण भयो भनेदेखि यसले पुग्दैन, यहाँको डेमोग्राफी टोटली चेन्ज भएर जान्छ, यहाँ धेरै प्रकारको प्राकृतिक आपदाहरू आउनु सक्छ, यहाँको संस्कृति, त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको माटो सबै कुरो नष्ट भएर जान्छ भन्ने उद्देश्यले आज त्यहाँ सोनाम वाङचुक, डाक्टर सोनाम वाङचुकको नेतृत्वमा आज छैटौँ अनुसूचीको माग गरिरहेको छन्। त्यस्तै हामी पनि यहाँ आज हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो माटो, हाम्रो जाति अस्मिता र अस्तित्वको जो जगेरा यही छैटौँ अनुसूचीले मात्रै गर्न सक्छ भन्ने हामीलाई एकदमै विश्वास छ र यही विश्वासलाई अघि बढाउँदै हामीले जनताले पनि अब त्यो जुन चाहिँ 2007-08 हामीले जो अध्ययन नगरिकन सुभाष घिसिङ या अन्य कसैलाई या अरूको उत्साहमा आएर जुन प्रकारले हामीलाई प्रोभोकेसनमा आएर
जो हामीले विरोधाभास गरेर उहाँलाई नाना प्रकारको व्यक्तिगत टिप्पणी गरेर जो हामीले छैटौँ अनुसूचीलाई विरोध गरेको थियौँ, त्यो चाहिँ पूर्ण त फेरि फर्काएर यही छैटौँ अनुसूचीले मात्र यो पहाडलाई बचाउन सक्छ भन्ने उद्देश्यले हामी यो काम गरेको, अनि हामीले यहाँ पर्टिकुलरली 94 बिललाई हामीले इङ्गित गरेको छौँ। वाइ 94 भन्दाखेरि चाहिँ तपाईँको जब स्ट्यान्डिङ कमिटीले रिपोर्ट बनाएर जुन चाहिँ संशोधित बिल आएको छन् 94 एन्ड 95, त्यसमा त्यति बेला हाम्रो धेरैजना समुदायहरूको विरोध थियो, हाम्रो पनि समुदाय हामी पनि विरोध गर्थ्यौँ, हामी म नन ट्राइबल भएकोले विरोध गर्थेँ कि हामी चाहिँ नन ट्राइबल हौँ, हामीलाई ट्राइबलहरू यति पर्सेन्ट ट्राइबलले कसरी 35% ट्राइबलले हामीलाई चाहिँ राज गर्नु सक्छ भन्ने एउटा कुरा थियो, अनि हाम्रो अवस्था के हुन्छ, हाम्रो व्यवस्था के हुन्छ भन्ने कुरा थियो, अनि सेड्युल कास्टहरूले हाम्रो रिजर्भेसन चाहिँ के हुन्छ भन्ने कुराहरू थियो, महिलाहरूको पनि रिजर्भेसन यथावत राखेका छन्, अनि ट्राइबलहरूले ट्राइबलहरूको लागि पनि यो बिलमा के लेखिएका छन् भन्दाखेरि चाहिँ विदिन द गोर्खाल्यान्ड गोर्खा जुन चाहिँ हिल काउन्सिल छ, जसरी नागा हिल काउन्सिल जुन चाहिँ बनाएको छ, यसको नाम चाहिँ गोर्खा हिल काउन्सिल हो खासमा। त्यति बेला जुन चाहिँ डिजेसी दार्जिलिङ गोर्खा हिल काउन्सिलको नाम परिवर्तन गरेर जसरी गाह्रो हिल काउन्सिल थियो त्यसरी त्यस्तै प्रकारले गोर्खा हिल काउन्सिल चाहिँ अग्रिमेन्टमा त्यो नाममा भएको छ, र गोर्खा हिल काउन्सिलमा जुन एरिया छन् जो एरिया बााउन्डरी मानेका छन् तीभित्र परेका सबै नन ट्राइबलले पनि त्यस्तै ट्राइबलले जे जति फेसिलिटिजहरू इन्जोय गर्छन् सहुलियतहरू उपभोग गर्छन् ती सबै नन ट्राइबलले पनि उपभोग गर्न सकिन्छ भन्ने ती बिलमा पूर्णता उल्लेख गरेकोले गर्दाखेरि हामीले 94 एन्ड 95 जुन चाहिँ संशोधित बिल नै लागु गरेर हामीलाई पहाडमा छैटौँ अनुसूची लागु गर्नुपर्छ भन्ने हाम्रो मागसँग यो कुरालाई हामी अघि बढाइरहेका छौँ। हाम्रो एकदमै रहनेछ, हामी अहिले सम्पर्कमा छौँ, हामीले हाम्रो नेतृत्वहरूले दिल्ली मुखी कार्यक्रमहरू हामीले तयारी गरेका छौँ, यो मेमोरेन्डम सँगसँगै हामी गएर केन्द्रीय नेतृत्वहरू विपक्ष या पक्षका दुवै नेतृत्वहरूलाई यो अनि जो जजसले जस्तै पहिला जो लेफ्ट गभर्मेन्ट थियो लेफ्ट गभर्मेन्टले पनि आफ्नो लेजिस्लेटिभ एसेम्ब्लीमा उहाँहरूले पास गरेको थियो, अनि वर्तमान मुख्यमन्त्रीले पनि यसमा सहमति जनाएका थिइन्, अनि उहाँहरू सबैलाई लिएर सबै विपक्षलाई पनि लिएर पक्षमा भएकालाई पनि हामी मेमोरेन्डम सँगसँगै यो विषयमा यो कुरालाई पार्लियामेन्टमा उठाइदिने हामी एप्रोच गर्छौँ, र हामी शीघ्रै यो जुन 2 तारिक जो सोनाम वङ्चुको डक्टर सोनाम वङ्चुको जो टिम आउँदैछन् त्यही टिम सँगसँगै हामी पनि त्यहाँ समावेश हुने हाम्रो पूर्ण उद्देश्य र हाम्रो कार्यक्रम छ। पंजाब स्टेट ईयर 200 मंथली लॉटरी पहिलो पुरस्कार 1 करोड़ 50 लाख गारंटीड पुरस्कार टिकट को मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। Oh.